दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। ओझेलमा पारिएको धनगढीमाई नगरपालिका। मध्य प्रदेशको सिराहा जिल्ला स्थित धनगढीमाई नगरपालिका बसोबास, रहनसहन, वेशभूषा, सामाजिक सद्भाव, संस्कृति र प्राकृतिक रूपमा भरिपूर्ण रहेको पाइन्छ। तर यो प्राकृतिक रूपमा प्राप्त स्रोत साधनको प्रयोगका साथसाथै प्राकृतिक स्रोत साधनको संरक्षण पनि उत्तिकै चुनौतीपूर्ण रहेको नगरपालिका हो। मेयर शिवशंकर महतो धनगढीमाई नगरपालिका सिराहाकै ठूलो नगरपालिका भएको बताउनुहुन्छ। धनगढीमाई नगरपालिका सिराहा जिल्लाको एउटा ठुलो भूगोल भएको र यो मध्य प्रदेशकै सबभन्दा बढी ठुलो भूभाग चुरे क्षेत्र भएको र 4 खोला चुरे क्षेत्रबाट 4वटा खोलाहरू दक्षिणतिर बग्ने गरेको। उहाँका अनुसार मध्य प्रदेशकै सबैभन्दा बढी चुरे क्षेत्र रहेको नगरपालिका हो। यसकारण चुरे संरक्षण यस नगरपालिकाको प्रमुख चुनौतीका रूपमा रहेको छ। मेयर महतो भन्नुहुन्छ, अवैधानिक उत्खनन रोक्न, चुरे संरक्षण गर्न, खोलाहरू नियन्त्रण गर्न, वृक्षारोपण गर्न नसके खोला पुरिँदै गएर भविष्यमा ठुलै समस्या आउन सक्छ। यो नगरपालिकामा यो अहिले धेरै खाले समस्याहरू छ। त्यो समस्याहरूमध्ये जल्दोबल्दो समस्या भनेको यहाँको चुरे संरक्षण र यहाँको अवैधानिक उत्खनन, यहाँको हजुरको यी कुराहरू र भोलिको दिनमा यो चुरेलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने, यो खोलाहरू हामीले नियन्त्रण गर्न सकेनौँ भने चुरेबाट बग्ने बालुवा गिटीहरू जुन यहाँ खोला पुरिँदै गएको छ दिनदिनै र चुरे जुन अहिले उजाड छ, अहिले चुरेलाई व्यवस्थित गर्न सकेको छैनौँ, वृक्षारोपण गर्न सकेको छैनौँ, चुरे अहिले जुन दोहन भइरहेको छ त्यस अर्थमा चुरेबाट निक्लिने जुन यो बालुवा र माटोहरू छ त्यो खोला पुरिँदै गएर यो सारा खेतीयोग्य जमिनमा पानीहरू पसिरहेको छ, बालुवाहरू पसिरहेको छ र यो चाहिँ भोलिको दिनमा हाम्रो उर्वर भूमि र खेतीयोग्य जमिनहरू पनि मरुभूमि हुने सम्भावनाहरू देखिरहेको छ। अवैध उत्खनन गर्ने कामहरू हुन्छ र कसैले पनि त्यो खोला नालालाई एकदमै मापदण्ड विपरीतका कामहरू गरेका छ भने त्यस्तोलाई कारबाही गर्ने काम जिम्मेवारी सुरक्षा निकायको हो। सुरक्षा निकायलाई तपाईँ सिराहा जिल्लावासीले समयमै यदि सूचना दिनुहुन्छ भने हामीले त्यसलाई कारबाही गर्नको लागि हर हमेसा तयार हुन्छौँ। म भन्नको लागि म सिराहावासीहरूलाई म आश्वस्त पार्न चाहन्छु। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। साथसाथै चुरेकै कारण खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुन सक्छ। धनगढीमाई नगरपालिका समुद्री सतहदेखि 140 किलोमिटर उचाइमा रहेको छ। पछिल्लो समय राज्यको पुनर्संरचना हुनुभन्दा पहिले धनगढी गाउँ विकास समितिका रूपमा रहेको थियो। यो नगरपालिका हुनुभन्दा अगाडिसम्म त गाविसहरू थियो, छुट्टा छुट्टै भएको हुनाले उसको सङ्गठित आवाजहरू कहीँ पुग्दैन थियो होइन। त्यो छ अब अहिले नगरपालिका भइसकेपछि 6वटा गाविस मिलाएर अब 14 वार्ड नगरपालिका भइसक्यो। एउटा बल्ल हामी अहिले एउटा ठुलो भूगोल र एउटा क्षेत्रमा आएका छौँ। यो अब समग्रमा हेर्दाखेरि धनगढीमाई नगरपालिकाभन्दा 14 वार्डकै समस्याहरू देखिनुपर्छ। र विशेष गरी हाम्रो उत्तरी बेल्ट चाहिँ खास गरी चुरेहरूको दुहन सबभन्दा ठुलो समस्या हो। चुरे दुहन छ अनि चुरेहरू अव्यवस्थित बसोबासहरू छन् र खास गरी उदयपुर र यो चाहिँ सिराहाको सिमाना पनि भएको हुनाले चुरे भित्री भागसम्म पनि देखिएको छ। त्यहाँ चाहिँ अब अहिले बाटोघाटो अलि बनेका छन्, बन्ने क्रममा पनि छ। मुख्य ठुलो यो खोलाहरू कटान र यो दोहनहरू जुन हाम्रो चाहिँ प्राकृतिक स्रोतका दोहनहरू छन्, त्यो अव्यवस्थित दोहनहरूले गर्दाखेरि लङ टर्ममा यसलाई चाहिँ अब खडेरीमा पानीको समस्याहरू यस्ता कुराहरू बढी देखिन्छन्। अब भौगोलिक रूपमा अब खेतीपाती प्रणालीको परम्परागत प्रणालीहरू सबै मरेर गइसके। अब कृषितर्फको मान्छेको आकर्षण पुरै घटेको छ।
सजिलोसँग बजारबाट चामल किनेर ल्याएर खान थालेका छन्, विदेशमा धेरै गएका छन्। त्यस कारणले हाम्रो क्षेत्रको आर्थिक क्रियाकलापहरू पनि एकदम कमजोर छ। यहाँ चोर्नलाई त बाहिरको मान्छे त यहाँ माथि सक्दैन। अब यही यतै उतैको राति अब बलुवा कोही गिटी गाउँघरलाई लग्यो होला। अब धेरै गरिरहेका छन् विपरीत काम। अब खनिज पदार्थहरू निकालिरहेका छन् गाउँबाट, गाउँमा असर पर्छ। अब गाउँघरमा अब ठुल्ठुला टडकहरू जस्ता ल्याउने लाने रातारात माल ओसार्ने यस्तो धेरै नै यहाँ छ। यो धेरै चौडी फाँटहरू धेरै थियो। अहिले यो चुरे चाहिँ मासिँदै गएर चाहिँ यो अब भनौँ न जङ्गल फडानी सुरु भइसकेपछि यो खोलाहरूले चाहिँ जता पाए त्यता खोलाले हान्ने र खेतहरू बिगार्ने, सडक बिगार्ने। जस्तो कि अब स्कुलहरू हाम्रो चाहिँ त्यस्तै सडक खोलाकै छेउछाउमै छ। चुरेमा भन्ने हो भने त जताततै भुछे भइरहेको छ। यसलाई त रोक्ने काम गर्नुपर्ने धेरै छ। यहाँनिर खोला नालाले जग्गाहरू काटिराखेको छ। तार जाली क्रेटिङ वालहरू भएको छैन। बिगौँ बिगा नम्बरी जग्गाहरू पनि लगेको अवस्था छ। त्यसलाई छिटै नै संरक्षण गर्न जरुरी छ। भुछे लाग्छ, भुछेबाट विनाश भइराखेको छ, वन पैदावार भइराखेको छ। संरक्षण नभएको कारणले गर्दाखेरि विनाशकारीमा पुगिराखेको छ। मुख्य समस्या त चुरेकै समस्या हो हजुरको। जुन यहाँभन्दा पनि त्यो सरे खोलामा छ नि हजुरको, त्यो बाढीले हजुरको धेरै क्षति गरिरहेको छ। त्यो अब योभन्दा अगाडिका मेयरलाई पनि भन्दाखेरि ल त्यसको समस्या हल गर्छु भन्दै त्यो त्यतिकै गिटी बालु बेच्दै पैसा खाँदै सबै सकाए 5 वर्षसम्म। कुनै ठाउँमा पनि 2, 4, 5 रुपियाँ पनि लगाएन। यहाँनिर अहिले हजुरको गिटी बालु उत्खनन भइरहेको छ 13 नम्बर वार्डमा। त्यो एउटा पर्यावरण हिसाबले पनि वातावरणीय हिसाबले पनि त्यो खराब छ र भोलि गएर मरुभूमि हुने स्थिति छ। धनगढी गाविसको स्थापना 2047 सालमा भएको हो, तर नेपालको संविधान 2072 जारी भएपछि भएको राज्य पुनर्संरचनापछि धनगढी गाविस स्तरोन्नति भई नगरपालिका हुन गएको हो। दीर्घकालीन सोच, कृषि, शिक्षा, पर्यटन, स्वास्थ्य, सञ्चार र पूर्वाधार धनगढीमाई नगरपालिकाको समृद्धिको मूल आधार भन्ने नारा यस नगरपालिकाले तय गरेको छ। यसै अनुसार काम गरिरहेको मेयर महतो बताउनुहुन्छ। नगरभित्र स्कुलहरू छ, टिचरको दरबन्दी छैन। अब तल्लो क्लासको टिचरहरूले माथिल्लो क्लास पढाउनु पर्ने बाध्यता छ, टिचरहरू छैन। त्यस अर्थमा हामीले सरकारले सोचे जस्तो, हामी स्थानीय सरकारले सोचे जस्तो, अभिभावकले र यहाँका नगरवासीले सोचे जस्तो गुणस्तरीय शिक्षाहरू हामीले दिन सकिरहेको अवस्था छैन। किन भन्दाखेरि आज कुनै पनि यो नगरभित्रको स्कुलहरू यस्तो छ जहाँ दरबन्दीहरू भएको अवस्था छैन। त्यस अर्थमा शिक्षा हुने समस्या छ। स्वास्थ्यमा यो नगरभित्र एउटा आधारभूत अस्पताल भर्खरै यो विगतका निर्वाचनपछि सञ्चालनमा आएको छ। दरबन्दीहरू छैन, स्रोत साधनहरू छैन, भौतिक पूर्वाधारहरू छैन। त्यसले गर्दाखेरि हामी अभावमा अस्पतालहरू सञ्चालन गरिरहेका छौँ, आधारभूत अस्पताल। त्यसले गर्दा यो समस्या छ र पनि हामी यो समस्याहरूको बिचबाट हामी चाहिँ अब नगरको विकासको निम्ति हामी सम्पूर्ण यहाँका बौद्धिक समुदाय, जनप्रतिनिधि, आम नागरिक वासीहरू एउटा छलफल गरेर र यहाँका समस्याहरू हामी समाधान गर्नेतर्फ उन्मुख छौँ। धनगढीमाई नगरपालिकामा सबै जात जाति र भाषाभाषीहरूको बसोबास रहेको छ। उस्तै गरी सबै मिलेर बसेका छन् पनि। यस नगरपालिकामा ब्राह्मण, क्षेत्री, महतो, यादव, थारू, चौधरी, तामाङ समुदाय, सदाय, मोची, श्रेष्ठ र मगरहरूको मुख्य बसोबास रहेको छ। यस नगरपालिकाले मुलुकमा ठूला नेताहरू समेत जन्माएको छ। कतिपयले यस नगरपालिकालाई राजनैतिक रूपमा महत्त्वपूर्ण निर्णय लिने थलोका रूपमा समेत चिनाएका छन्। उदाहरणका लागि तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले जिम्मेवारी यही नगरपालिकामा रहेर लिएका पाएका थिए।
स्थानीय एक तामाङको घरमा पार्टीको बैठक गरेर भण्डारीलाई महासचिवको जिम्मेवारी दिइएको थियो, जो घर अहिले पनि सुरक्षित छ। 2046 सालमा नेपाल कम्युनिस्ट मालेको चौथो महाधिवेशन हाम्रै 14 नम्बर वडा त्यही चुरेको बसोबास भएको ठाउँमा अम्बासमा भएको हो, जुन चौथो महाधिवेशनमा हाम्रा जननेता, हाम्रो आदर्श नेता स्वर्गीय मदन भण्डारीजी महासचिव हुनुभएको थियो। र त्यो चौथो महाधिवेशन महत्त्वपूर्ण महाधिवेशन थियो। महत्त्वपूर्ण व्यक्तित्व र एउटा हाम्रो अग्रज जननेता मदन भण्डारी महासचिव हुनुभएको थियो। त्यति मात्रै होइन, त्यहाँ महत्त्वपूर्ण निर्णयहरू पनि भएको थियो। बहुदलीय जनवाद त्यही महाधिवेशनले बहुदलीय जनवादको लाइन त्यही महाधिवेशनबाट पास भएको थियो। र तत्कालीन पञ्चायतको विरुद्धमा हामी के अरे नेपाली काङ्ग्रेसलाई पनि समेटेर आन्दोलन गर्नुपर्छ र पञ्चायतको विरुद्धमा हामी यो एकतन्त्रीय राजतन्त्र फाल्नुपर्छ भन्ने निर्णय पनि त्यहीँबाट भएको हो। त्यस अर्थमा यो धनगढी माई नगरपालिकाको एउटा महत्त्वपूर्ण राजनीतिक हिस्टोरिकल प्लेस अथवा ऐतिहासिक ठाउँको रूपमा पनि यो नगरपालिका गनिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। सिराहाका प्रमुख जिल्लाधिकारी लालबाबु कवारी धनगढी माई नगरपालिका सिराहाकै सान रहेको बताउनुहुन्छ। यसलाई दीर्घकालसम्म बचाइराख्न चुरे संरक्षण गर्नुपर्नेमा उहाँको जोड रहेको छ। सहरसँग दूरीका दृष्टिले यो नगरपालिका टाढा छैन। काठमाडौँदेखि पूर्व 255 किलोमिटरको दूरीमा रहेको यो नगरपालिका प्रदेश राजधानीसँगै जोडिएको छ। सहरसँग जोडिएर पनि यो नगरपालिका बत्ती मुनिको अँध्यारो जस्तै छ। विकासका दृष्टिले सहज हुँदाहुँदै पनि पछाडि परेको छ। स्थानीयहरू राजधानी र प्रदेशबाट नजिकमा भए पनि उचित रूपमा शिक्षा, स्वास्थ्य र पूर्वाधारको विकास हुन नसकेको भनी दुखेसो गर्दछन्। स्थानीयकै भाषामा ठुला बडाहरू धनगढी माई नगरपालिका पुग्छन्, हेर्छन् र फर्किन्छन्, तर विकासको मूल फुटाउने योजना लगेका छैनन् वा यतापट्टि मनै गरेका छैनन्। धनगढी माई नगरपालिकामा 14 वटा ओडाहरू रहेका छन्। 159 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको यो नगरपालिकाको भू आकृतिक स्वरूप करिब सबैजसो समतल रहेको छ। केही भाग पहाडी क्षेत्रले ओगटेको छ। यस नगरपालिकाको पूर्वमा लाहान नगरपालिका छ भने पश्चिममा गोलबजार नगरपालिका छ। दक्षिणमा सुकेपुर नगरपालिका र उत्तरमा प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकालाई छोएको छ। तापक्रमका दृष्टिले यस नगरपालिकामा अधिकतम 34 र न्यूनतम 10 डिग्री सेल्सियस रहन्छ। बसोबासका दृष्टिले पनि यस नगरपालिका उत्तम क्षेत्र हो, तर शिक्षा, स्वास्थ्य लगायतका विषयमा यो नगरपालिकाले समस्या झेलिरहेको छ। मेयर महत्त्व भन्नुहुन्छ, स्कुल छ, शिक्षकको दरबन्दी छैन। धेरै समस्याहरू छ। अब समस्याहरू भन्दाखेरि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र अधिकांश यहाँका नगरवासीहरू कृषिमा आधारित रहेकोले अहिले मलखाद नपाइरहेको अवस्थामा, सिँचाइको समस्या रहेको अवस्थामा यहाँ खेतीपातीहरू पनि व्यवस्थित रूपमा हुन नसकेको। त्यहाँ नजिकै स्कुल छ, नजिक गाउँ बस्ती छ, भोलि बच्चाहरू डुबेर मर्न सक्ने सम्भावना हुन्छ। किन भन्दाखेरि हरेक गार्जेनले आफ्नो बालबालिकाहरूलाई हरेक समय साथमा राखेर
अब संरक्षण दिन नसकेको अवस्थामा भोलि बालबालिकाहरू डुबेर मर्ने सम्भावना आउँछ। यहाँ सुनिरहनु भएको छ पटक पटक ठाउँमा, धेरै ठाउँमा पोखरीमा, तलाउमा, विभिन्न यस्ता खाले तालहरूमा बालबालिकाहरू डुबेर मर्ने गरेको। त्यस अर्थमा यो अनाधिकृत रूपमा यो जुन दोहन गरेर ठुल्ठुलो खाल्डो खनिरहेको छ, यो त्यो उत्खननलाई रोक्नुपर्छ। मेहर महत्त्वका अनुसार हाल यस नगरपालिकामा सरकारी विद्यालय प्रावि 21 वटा, निमावि 5 वटा, मावि 7 वटा, उच्च मावि 5 वटा रहेका छन्। निजी शैक्षिक संस्थाहरूमा प्रावि 11, निमावि र मावि 4 वटा र उच्च मावि 3 वटा रहेका छन्। अनेक अभावका बावजुद धनगढीमाई नगरपालिकाको शिक्षाको गुणस्तर र शैक्षिक वातावरण राम्रो रहेको पाइन्छ। स्वास्थ्यतर्फ पनि यस नगरपालिकामा अति आवश्यक उपचारका लागि स्वास्थ्य संस्थाहरू रहेका छन्। यस नगरपालिकामा हेल्थ पोस्ट 8 वटा रहेको छ। निजी अस्पताल 9 वटा छन् भने सरकारी अस्पताल एउटा मात्रै छ। भएको सरकारी अस्पतालमा पर्याप्त चिकित्सकको दरबन्दी छैन। अनेक अभावका बीचमा पनि आफूहरू धनगढीमाई नगरपालिकालाई मुलुककै नमुना नगरपालिकाको रूपमा चिनाउने गरी काम गर्न प्रतिबद्ध रहेको मेयर महत्त्वको दृढता रहेको पाइन्छ। यो हाम्रो नगरको समग्र विकासको निम्ति अब हाम्रो पहाड, चुरे, तराई, उर्वर भूमि सबै खाले भूगोलहरू हाम्रो के अरे भूबनोट छ, भूगोलहरू छ हाम्रो नगरपालिकामा। हजुर मैले एउटा कुरो यहाँ यथार्थ जानकारी गराउनु पर्दाखेरि आज 14वटा वडा हाम्रो नगरपालिका हो। 14वटा नगरपालिकामा एउटा 14 नम्बर वडा मात्रै 40% भूभागले ओगटेको छ र त्यो पुरै डाँडाकाँडा र पहाड हो, पहाडी भूभाग हो। त्यस अर्थमा हामीले पहाडी भूभागमा त्यो चुरे 14 नम्बर, 12 नम्बरको र 13 नम्बरको भेगहरू जुन छ चुरे खण्ड, त्यो चुरे खण्डमा हामी पशुपालनको अवधारणाहरू ल्याएर नगरले पनि सपोर्ट गरिदिने, किसानहरूलाई जागरुक गर्ने, तालिमको व्यवस्था गर्ने, सिड मनी दिने र त्यहाँ चाहिँ पशुपालनको व्यवस्था र चुरेको जो चुरेभित्र रहेका हाम्रो जमिनलाई हामीले जडीबुटी खेतीको लागि उपयोग गरेर यदि हामीले अगाडि बढायौँ भने हाम्रो त्यता यो चुरे क्षेत्रमा बसोबास गर्ने र चुरेको वरपर बसोबास गर्ने आम नागरिकलाई हामी चाहिँ आय आर्जनमा अगाडि बढाउन सक्छौँ। र चुरे प्लान्टेसन गर्दा हामीले जडीबुटी खेतीहरू गर्दा चुरेको एउटा संरक्षण पनि हुने र चुरेको भित्रबाट हामी पशुपालनबाट र जडीबुटी खेतीबाट हामी प्रशस्त आम्दानी पनि लिन सक्ने र त्यहाँको जीवनयापन अलिक सहज हुने हुन्छ। जनसङ्ख्याका दृष्टिमा यस नगरपालिकामा 11,133 परिवारको बसोबास रहेको छ। कुल 54,244 जनाको बसोबास रहेको यस नगरपालिकामा महिलाको सङ्ख्या 27,627 र पुरुषको सङ्ख्या 26,617 रहेको छ। यो जनसङ्ख्याभित्र विभिन्न जात जाति र समुदायका मानिसहरू छन्। एउटै समुदाय र जातको बाहुल्यता रहेको छैन। विविध जात जाति मिलेर बसेका छन्। उस्तै गरी फरक फरक संस्कृति र चाडपर्वहरू पनि आपसमा मिलेर मनाउने गर्दछन्। यस नगरपालिकाका बसोबासीहरू एकले अर्कोको संस्कृतिको सम्मान गर्ने गर्दछन्। माघी, होली, माघे सङ्क्रान्ति, कृष्ण जन्माष्टमी, बकर ईद, उल ईद फितर, आइतबारी, छठ पर्व, बुद्ध जयन्ती, रक्षाबन्धन, लक्ष्मी पूजा, दसैँ, तिहार जस्ता चाडपर्वहरू यस नगरपालिकामा मनाइने मुख्य चाडहरू हुन्। मधेस र पहाडी मूलका मानिसहरूको बसोबास रहेको यस नगरपालिकामा मुख्य गरी मैथिली, तामाङ, मगर, नेपाली र थारू भाषा बोलिन्छ।
भाषा संस्कृतिका साथसाथै प्राकृतिक भूबनौट र चुरेका कारण यस नगरपालिका पर्यटनका दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण नगरपालिका हो। पर्यटकका दृष्टिले धनगढी माईको उत्तरी क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। यस क्षेत्रमा चुरे पनि छ, महाभारत पनि छ, भित्री मधेस पनि छ, राजमार्गले पनि छोएको छ। तर उत्खनन लगायतका कार्यले चुरे दिन प्रतिदिन दोहन भइरहेको छ। यस्तो समस्या आसपासका पालिकाहरूमा पनि कम छैन। सम्बन्धित सरकारवालाहरू हेराहेरमा छन्। चुरे संरक्षणमा तैरानी मैरानी कसले भर्ने कुवाको पानी भन्ने नारा जस्तै हेराहेरको स्थितिमा रहेको पाइन्छ। समानुपातिक विकासका लागि मुलुक सङ्घीयतामा गएको भनिन्छ। विकासलाई नै देखाएर काठमाडौँको सिंहदरबार गाउँ गाउँमा भन्ने नारा पनि विगतमा लगाइएका थिए। तर सङ्घीयताको मर्म र गाउँ गाउँमा सिंहदरबार भन्ने नारा अनुसार स्थानीय तहको पहिलो 5 वर्षको अभ्यासमा यस नगरपालिकाले उल्लेख्य प्रगति हासिल गर्न नसकेको स्वयं स्थानीय नागरिकहरू बताउँदछन्। 2टा वार्ड र एउटा मेयर मात्रै र उहाँलाई पनि ठुलो सङ्कट छ। यो बहुमतीय हिसाबले कामै गर्नु नदिने, सल्लाहमा नआउने, अब जस्तै चुनाव पछि पनि लगतै धेरै कठिनाइ गर्छ कि। दुःख त दुःखै छ नि। अब पानी खाने पानीलाई हामीलाई बिजोग छ, दुःख छ। अब हरेक पानी पटबीको लागि पनि दुःखै छ। अनि त्यस्तै कच्ची बाटोमा हामी दुःख पाएर हिँड्नु परेको छ। त्यस्तो समस्या गरेछ चुरेले। सायद भोलि गएर त्यो चुरेले त्यो जुन समस्या अहिले गरिरहेको छ त्यो स्थितिमा जाने हो भने हाइवे सबै लिएर जान्छ। दिनको चाहिँ केही नभए पनि 50वटा 60वटा ट्र्याक्टर आउँछ। ट्र्याक्टर आएर गिटी बालुवा ढुङ्गा लिएर जान्छ हजुरको। अनि ट्रक आउँछ, ट्रकमा गिटी लोड हुन्छ, बालुवा लोड गरेर लिएर जान्छ हजुरको। एउटा टिका लगाएर जस्तो रोड बनाएर राखेको छ अतकट्टी। त्यस पश्चात खाने पानी यो संसदीय कोषबाट 5 लाखको बोर्डिङ आएको थियो, अधुरो पनि छ। अर्को रहेको कुरा उत्खनन सम्बन्धमा मरुभूमि बनिसक्यो, 20 हातको खाल्डो खनाएको छ, त्यसको पहल भइराखेको छैन। अब जनताले कुर्थी मकै उब्जाएर खान्थ्यो, त्यो पनि विनाश भयो। पैसाले गर्दाखेरि अब मरुभूमिको बाटोमा पुगिसकेको छ। यसको रोकावट भएन। अझै संरक्षण गर्नुपर्ने ठाउँमा झन् विनाश गर्दै गयो। र अब पहिला जे भयो अब हामीले चाहिँ राम्रो गर्नुपर्छ हैन, राम्रो गर्नु होला भन्ने हामी अगुवाहरूलाई हामी सरसल्लाह दिन चाहन्छौँ। र पहिलाकोहरूले जति बिगार्यो त्यसमा पनि के कारणले त्यस्तो भयो, किन भयो हैन, त्यसको छानबिन हुन जरुरी छ। र अबको आउने जनप्रतिनिधिहरूले त्यस्तो काम गर्न हिम्मत नगरोस्। चुरे जुन अहिले राष्ट्रपति चुरे वन संरक्षणबाट चाहिँ कुनै त्यस्तो पहिरोहरू जाने बाटोहरूको चाहिँ भत्काउने ठाउँमा यसो रोक र यसमा जुन यो सुकुम्बासीको समस्याले गर्दाखेरि चाहिँ हजुरको जति पनि हाम्रो कामहरू चाहिँ सबै सिरा जिल्लामा भइराखेको छ र यो धनगढी माई नगरपालिकाभित्र नै यो अन्तर्गत भित्रै पर्छ। खोलाहरूले कटान गर्ने जग्गा जमिनदेखि लिएर यहाँनिर धेरै नै कटान पनि गरेको छ र जग्गा भनेको धेरैजनाको लालपुर्जा हातमा आएको छैन। चुरेले दुःख दिनुपर्ने यो नदी कटानले भिन्दै र बाढी आएपछि चौडीमा ओसियो आयो, पानी बिगार्यो। यो सबै चुरेको विनाशसँग सम्बन्धित जोडिएको छ र चुरेसँग सम्बन्धित हाम्रो चाहिँ तराईको यो मरुभूमिकरणमा चुरेको विनाश ठुलो काम गरेको छ र पानीका स्रोतहरू सुकेका छन्। अब ढुङ्गा गिटी बालुवा मात्रै अहिले उत्खनन छ सबैतिर जहाँ पनि हेर्नुहोस्। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। म एउटा जनप्रतिनिधि नाताले म एक्लोले हाम्रो जनप्रतिनिधिको टिमले मात्रै विकास सम्भव छैन। त्यस अर्थमा हाम्रो विगतका नाराहरू पनि हामी सुनेका छौँ। हाम्रो समाज हामीले नै बनाउनुपर्छ, हाम्रो गाउँ हामीले नै बनाउनुपर्छ, हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नारालाई चाहिँ सार्थक पारेर यदि हरेक सार्वजनिक हाम्रो
सम्पत्तिहरू नगरभित्र रहेका ऐलानी जग्गाप्रतिहरू हरेक सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो र हरेक विकास योजनाहरू सञ्चालन गरिरहँदा हामीले बिना विवाद एउटा सबैको सरसल्लाहले हरेक आवश्यकतालाई यदि आवश्यक योजनाहरूलाई प्राथमिकीकरण गरेर यदि हामी अगाडि बढ्यौँ भने र सबैले चाहिँ नगरको विकासको लागि चिन्तन मनन गरेर अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो नगर चाँडै नै विकसित नगर, सभ्य नगर, भव्य नगर र यहाँको जनताहरूलाई हामी सुखी समृद्ध नगर र सुखी नगरवासी हामी बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। विगतमा भौतिक संरचना स्थापनादेखि कर्मचारी व्यवस्थापनमै लामो समय खर्चिनु परेको स्मरण गर्दै अब भने नगरपालिकाले सर्वाङ्गीण विकासमा फड्को मार्ने विश्वास स्थानीय नागरिक र नागरिक अगुवाहरूमा रहेको पाइन्छ। हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।